के युट्युब ठुला युट्युब क्रिएटरहरूको मात्रै भिडियोलाई प्रमोट गर्छ, सजेस्ट गर्छ, रिकमेन्ड गर्छ? हो, तपाईले थम्बनेलमा देखिसक्नु भएको छ साथीहरू। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर पूर्ण छलफल गर्नेछौँ। के युट्युबले ठुला युट्युब क्रिएटरहरूको मात्रै भिडियोहरूलाई प्रमोट गर्ने, सजेस्ट गर्ने र रिकमेन्ड गर्ने गर्छ त? कि साना युजरहरूको पनि भिडियोहरूलाई सजेस्ट रिकमेन्डमा लैजान्छ? यसै विषयवस्तुमा केन्द्रित रहेर हामीले पूर्ण छलफल गर्नेछौँ। भिडियोमा अन्त्यसम्म जोडिराख्नुहोस् है त। युट्युब अल्गोरिदमको एउटा ट्रेन्डिङ के छ भने साथीहरू, जुन भिडियोमा अडियन्स रिटेन्सन राम्रो आएको छ त्यो भिडियोलाई युट्युबले सजेस्टेड लिस्टमा पुर्याउँछ। जुन भिडियोमा राम्रो भ्युजहरू आएको छ र जुन भिडियोको अडियन्स रिटेन्सन राम्रो छ, अडियन्स रिटेन्सन प्रतिशत राम्रो छ, त्यो भिडियोलाई चाहिँ युट्युबले सजेस्ट गर्छ, रिकमेन्ड गर्छ। मानौँ कुनै एउटा 10,000 सब्सक्राइबर्स भएको युट्युब क्रिएटरले भिडियो अपलोड गर्यो र त्यसमा 1 घन्टामा 1000 लाइक्स, कमेन्ट र भ्युज आयो भने त्यो भिडियोलाई युट्युबले प्रमोट गर्छ, सजेस्ट गर्छ। किनभने त्यो भिडियोको अडियन्स रिटेन्सन राम्रो छ र धेरैजनाले वाच गरेका हुन्छन् र युट्युब अल्गोरिदमले के सोच्छ भने यो भिडियोमा दम छ, यो भिडियोमा चाहिँ राम्रो छ, यो भिडियो चाहिँ एकदम क्रिएटिभ छ र यत्रोजनाले वाच गरेका छन्, यसलाई चाहिँ अरू सामु पनि पुर्याउनुपर्छ भन्ने अल्गोरिदमको सोच हुन्छ र उसले चाहिँ अरू धेरै अडियन्सहरूको सामु उक्त भिडियोलाई चाहिँ सजेस्ट गर्छ। मानौँ कुनै एउटा 500 सब्सक्राइबर्स बेस भएको युट्युब च्यानलले युट्युबमा भिडियो अपलोड गर्यो र उक्त भिडियोमा 1 घन्टामा 100 भ्यू मात्रै आयो भने उक्त 10,000 सब्सक्राइबर्स बेस भएको युट्युब च्यानलको 1 घन्टामा 1000 भ्युज आउँदा कति सजेस्ट लिस्टमा पुर्याउँथ्यो र यता चाहिँ 500 सब्सक्राइबर्स बेस भएको युट्युब च्यानलले 1 घन्टामा 100 भ्यू मात्रै पाउँदा कति सजेस्ट लिस्ट पाउँछ भन्ने कुरा तपाईँहरू बुझिहाल्नुहुन्छ साथीहरू। त्यसैले जुन युट्युब च्यानलमा बढी वाच हुन्छ, बढी चाहिँ अडियन्स रिटेन्सन हुन्छ, त्यसलाई चाहिँ युट्युबले प्रमोट, सजेस्ट र रिकमेन्ड गर्छ साथीहरू। सुनिहाल्नुभयो मैले अघि भनेको कुरा। जुन भिडियोमा 1 घन्टामा 100 मात्रै भ्युज आउँछ भने उक्त भिडियोलाई एकदम कम मान्छेको सामु युट्युबले चाहिँ सजेस्ट गर्छ, रिकमेन्ड गर्छ। त्यसैले चाहिँ साथीहरू सबैभन्दा ठुलो कुरा यो भिडियोको एकदम थिम भनेको, सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अडियन्स रिटेन्सन हो। जुन भिडियोको अडियन्स रिटेन्सन राम्रो छ उक्त भिडियोलाई चाहिँ युट्युबले जहिले पनि प्रमोट गर्छ, जहिले पनि सजेस्ट रिकमेन्ड गर्छ। यसमा दुई मात्रै छैन। त्यसैले चाहिँ हामीले स्टार्टिङ पोइन्टमा अडियन्स रिटेन्सन राम्रो राख्न चाहिँ एकदम कोसिस गर्नुपर्ने हुन्छ। अब हामी त नयाँ युजर हो, हामीले चाहिँ अडियन्स रिटेन्सन कसरी राम्रो राख्ने, हाम्रो भिडियोमा चाहिँ अडियन्सहरू कसरी आउँछन् भन्ने कुरा एकदम समस्या हुन्छ। हो, त्यो समस्याको पनि एउटा समाधान रहेको छ। जब तपाईँले युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ, अरू तपाईँको अडियन्स बेसहरू छैनन्, 500 सब्सक्राइबर्स भए पनि उनीहरूले चाहिँ तपाईँको भिडियो वाच गर्दैनन् भने तपाईँले खुद आफै 2-3 वटा युट्युब च्यानलहरू खोलेर त्यसबाट चाहिँ फुल 10-15 पटकसम्म वाच गर्न सक्नुहुन्छ साथीहरू। जबसम्म तपाईँको युट्युब च्यानल मोनेटाइज हुन्न तबसम्म तपाईँले आफ्नै युट्युब च्यानलमा अपलोड गरेको भिडियोहरूलाई 10-15-20 पटक हेर्दा पनि कुनै फेक क्लिक ब्याक हुँदैन त्यसमा साथीहरू। युट्युबले चाहिँ त्यसलाई कुनै पनि क्लिक ब्याक भन्दैन। त्यसैले चाहिँ तपाईँहरूले आफ्नै युट्युब च्यानल नयाँ युट्युब च्यानलबाट तपाईँले भिडियोमा अपलोड गरेका भिडियोहरू वाच गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको अडियन्स रिटेन्सन राम्रो हुन जान्छ र तपाईँले आफ्नो भिडियोमा अडियन्स रिटेन्सन राम्रो राख्नुभयो भने तपाईँको भिडियो सजेस्ट लिस्टमा जान्छ। र यो भन्दै गर्दा तपाईँहरूले आफ्नो भिडियोमा कन्टेन्ट चाहिँ राम्रो हुनुपर्छ साथीहरू। यदि तपाईँको भिडियोमा कन्टेन्ट राम्रो छैन भने उसले तपाईँको भिडियो किन हेर्छ? उसले तपाईँको भिडियोबाट के इन्फर्मेसन पायो, के जानकारी पायो, के इन्टरटेन पायो? त्यसैले चाहिँ आफ्नो भिडियोमा क्वालिटी भन्दा पनि आफ्नो भिडियोमा चाहिँ तपाईँले कन्टेन्ट चाहिँ राम्रो लिएर आउनुपर्छ। तपाईँहरूले भनेको कुराहरू चाहिँ एकदम राम्रो हुनुपर्छ, स्पष्ट हुनुपर्छ। तपाईँले स्टार्टिङमा धेरै किसिमका इन्ट्रोहरू लगाउनुहुन्छ, मुद्दामा आउनुहुन्न, अरू कुराहरू गर्नुहुन्छ। तपाईँ मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ, यता हुनुहुन्छ, उता हुनुहुन्छ, त्यो नगर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँका अडियन्सहरू एकदमै बोर हुन्छन्। खास कुरा के हो, देखाउन खोजेको के हो, भन्न खोजेको के हो, स्पष्ट बोलिहाल्ने गर्नुहोस्। यसरी चाहिँ तपाईँहरूले आफ्नो अडियन्सहरूलाई तपाईँको भिडियोमा टिकाइराख्नुहुन्छ र तपाईँको भिडियोमा अडियन्सहरू टिकिरहे, हेरिरहे, वाच गरिरहे भने तपाईँको अडियन्स रिटेन्सन राम्रो हुन्छ, जसअनुसार चाहिँ तपाईँलाई युट्युबले सजेस्ट, प्रमोट र रिकमेन्ड गर्न थाल्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो भिडियोलाई चाहिँ रिकमेन्ड गर्न सक्नुहुन्छ, सजेस्ट लिस्टमा पुर्याउन सक्नुहुन्छ। त्यसैले मैले भन्न चाहन्छु साथीहरू, हाम्रो थम्बनेलमा भएको कुराअनुसार युट्युबले ठुला युट्युब क्रिएटरहरूलाई मात्रै सजेस्ट गर्ने होइन, सजेस्ट सबैलाई गर्छ। तर
ठुला युट्युब क्रिएटरको तुलनामा हामी साना युट्युब क्रिएटरहरूलाई कम गर्छ, किनभने हाम्रो अडियन्स बेस राम्रो हुँदैन, अडियन्स रिटेन्सन राम्रो हुँदैन, उनीहरूको चाहिँ अडियन्स रिटेन्सन राम्रो हुन्छ, धेरै अडियन्सहरूको सामु पुऱ्याउँछ। हाम्रो भिडियोमा चाहिँ अडियन्स रिटेन्सन राम्रो हुँदैन स्टार्टिङ लेभलमा, त्यसैले चाहिँ हाम्रो भिडियोलाई चाहिँ कम मान्छेहरूको सामु पुऱ्याउँछ। आजको लागि यति जानकारी दिन चाहन्छु साथीहरू। यदि तपाईँलाई चाहिँ मेरो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।